फ्री ओसिलेसन एन्ड ड्याम्प्ड ओसिलेसन है। दसैँमा चाहिँ हामीले पिङ्क खेलेको त देखेछ है, सुरुमा त क्या क्या माथि माथि पुगेको हुन्छ है, सुरुमा यसरी हुक्केको हुन्छ पिङ्क खेल्दाखेरि, सुरुमा त पुरा माथि माथि पुगेको हुन्छ है यसरी, अनि बिस्तारै के हुन्छ त पुरा यहाँसम्म पुगेको हुन्छ, यसरी माथि माथि पुगेको हुन्छ सुरुमा, बिस्तारै के हुन्छ यसको एम्प्लिच्युड घट्दै जान्छ, यसको एम्प्लिच्युड घट्दै जान्छ र के हुन्छ यो बिस्तारै यसरी यसको एम्प्लिच्युड घट्दै जान्छ, ओसिलेट गर्नलाई गर्छ यसरी, ओसिलेट गर्छ यसरी है, ओसिलेट गर्छ तर त्यसको के हुन्छ एम्प्लिच्युड चाहिँ, एम्प्लिट्युड भनेको म्याक्सिमम् डिस्प्लेसमेन्ट हो, त्यो चाहिँ के हुन्छ टाइम अनुसार यसरी घट्दै जान्छ है, घट्दै जान्छ घट्दै जान्छ, फाइनल्ली के आउँछ ठ्याक्कै यो रेस्टमा आइहाल्छ, एउटा टाइममा के हुन्छ त्यो यहीँ भएको हुन्छ, ओसिलेटै गर्न छोडिदिन्छ, ओसिलेटै गर्दैन है। भनेपछि यस्तो ओसिलेसनलाई के भन्ने त ड्याम्प्ड ओसिलेसन है, जसको चाहिँ के छ त एम्प्लिच्युड चाहिँ टाइम अनुसार घट्दै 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 गइरहेछ, त्यस्तो ओसिलेसनलाई हामी ड्याम्प्ड ओसिलेसन भनिन्छ है। यसरी चाहिँ ओसिलेट चाहिँ गरिरह, सुरुमा ओसिलेट गर्दाखेरि यसरी यहाँसम्म पुगेर ओसिलेट गर्यो, एकचोटि गयो फेरि फर्क्यो यसरी है, त्यसपछि फेरि अर्कोचोटि यसरी गयो, अब अलिअलि घट्न थाल्यो, अलिक कम कम माथिसम्म पुग्यो, सपोज यहाँ पुग्यो है, र फेरि फर्क्यो, फर्किँदा पनि ट्याक्क अलिक कममै फर्क्यो यसरी, फेरि गयो यसरी अलिक कममै गयो यहाँ है, यहाँ पुग्यो, फेरि त्यस्तै फर्किँदा फर्किँदा अहिले अहिले चाहिँ त्यस्तै कममा है, फेरि गयो ओसिलेट गरिरहेछ अझै पनि, फेरि यहाँ पुग्यो है, यस्तै घट्दै घट्दै आइरह, त्यसको एम्प्लिच्युड म्याक्सिमम् डिस्प्लेसमेन्ट त्यसको के भइरह घट्दै घट्दै आइरह, ठिक छ, यसरी घट्दै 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 गएर लास्टमा चाहिँ के हुन्छ यो रोकिन्छ है, त्यसको भेलोसिटी बिकम्स जिरो, त्यो चाहिँ ओसिलेटै गर्न छोडिदिन्छ, त्यस्तो ओसिलेसनलाई हामी ड्याम्प्ड ओसिलेसन भन्छौँ है। यो ड्याम्पिङ चाहिँ के को कारणले हुन्छ, फ्रिक्सनल फोर्सले गर्दाखेरि हुन्छ, फ्रिक्सनल फोर्सले के गर्छ जहिलेसुकै, फ्रिक्सनल फोर्स त्यो भनेको एयर ड्र्याग है, एयरको फ्रिक्सनल फोर्स भयो, एउटा चाहिँ यहाँ सपोर्ट, जहाँ सपोर्ट हुन्छ पोइन्ट अफ सस्पेन्सन है, जहाँ चाहिँ सस्पेन्सन हुन्छ ओसिलेट गर्नको लागि, त्यहाँ पनि फ्रिक्सन लाग्छ, त्यो फ्रिक्सनले पनि के गर्छ त हाम्रो ड्याम्पिङको कारण हुन्छ है। भनेपछि यहाँ चाहिँ इनर्जी के भइरह घट्दै गइरह, किन भेलोसिटी पनि घट्दै गइरहेछ, त्यो अनुसार हाम्रो काइनेटिक इनर्जी घट्दै गइरह है, र हाम्रो चाहिँ म्याक्सिमम् डिस्प्लेसमेन्ट टाइम अनुसार के भइरह म्याक्सिमम् डिस्प्लेसमेन्ट, पहिला यहाँसम्म पुगेको थियो म्याक्सिमम् डिस्प्लेसमेन्ट भने अर्कोचोटि यहीँसम्म पुग्यो म्याक्सिमम् डिस्प्लेसमेन्ट, यहीँसम्म पुग्यो, यहीँबाट यसरी गएर फर्किहाल्यो यसरी है, भनेपछि म्याक्सिमम् पोटेन्सियल इनर्जी चाहिँ कम भयो पहिलाको भन्दा है, त्यस्तै हाम्रो चाहिँ कम हुँदै जान्छ यसरी, भेलोसिटी पनि घट्दै जान्छ, भनेको हाम्रो इनर्जी चाहिँ डिक्रिज हुँदै जान्छ ड्याम्प्ड ओसिलेसनमा है। र फ्री ओसिलेसन भनेको कस्तो हो त भन्दाखेरि, फ्री ओसिलेसन भनेको हाम्रो कुनै बडीलाई है, कुनै बडीलाई सर्टेन उसमा डिस्प्लेस गरेर यसरी मेन पोजिसनबाट है, त्यसको चाहिँ आफ्नो पोजिसनबाट जुन पोजिसनमा त्यो रेस्टमा छ इक्विलिब्रियममा छ त्यो पोजिसनबाट सर्टेनली डिस्प्लेस गरिदियो है, डिस्प्लेस गरिदियो सपोज यहाँ गरिदियो, ठिक छ, अब डिस्प्लेस गरेर छोडिदिँदाखेरि के हुन्छ यो चाहिँ के हुन्छ ओसिलेट गर्न थाल्छ है, ओसिलेट गर्न थाल्छ यसरी, र एउटा फ्रिक्वेन्सी भन्छ है, एउटा ओसिलेसन यसरी गर्छ है, यसरी ओसिलेसन गर्न थाल्छ र एक साइकल हुनलाई कति टाइम लाउँछ त्यो टाइमलाई हामी टाइम पिरियड भन्छौँ, र फ्रिक्वेन्सी पनि त्यसरी हामी निकाल्न सक्छौँ है, र आफ्नो नेचुरल त्यो फ्रिक्वेन्सीलाई हामी भन्छौँ नेचुरल फ्रिक्वेन्सी, ठिक छ, कुनै बडीलाई यसरी आफ्नो उसबाट आफ्नो इक्विलिब्रियम पोजिसनबाट डिस्प्लेस गरिदियो, ठिक छ, र त्यो चाहिँ ओसिलेट गर्न सुरु गर्यो भने त्यसको चाहिँ फ्रिक्वेन्सीलाई हामी नेचुरल फ्रिक्वेन्सी भन्छौँ है, र त्यो आफ्नो नेचुरल फ्रिक्वेन्सीले कन्सटेन्टली त्यो चाहिँ ओसिलेट गर्न सुरु गरिदियो भने त्यो ओसिलेसनलाई हामी फ्री ओसिलेसन भन्छौँ, त्यो फ्री ओसिलेसन भनेको भाइब्रेसन पनि भनिन्छ है, कुनै पार्टिकल कुनै बडी, ठिक छ, अहिले त हामी यहाँ पेन्डुलम जस्तो बनाएर गरिरहेछौँ है, तर हामी पछि अहिले अर्को इक्जाम्पलहरू नि दिन्छु, अब हामी
फोर्स्ड ओसिलेसनको कुरा गरौँ। फ्री ओसिलेसन भनेको बुझ्यो है, फ्री ओसिलेसन भनेको कुनै बडीलाई मेन पोजिसनबाट चाहिँ डिस्प्लेस गरिदियो र छोडिदियो, छोडेपछि त्यो चाहिँ के गर्छ ओसिलेट गर्न थाल्छ है, त्यसलाई हामी फ्री ओसिलेसन भन्छौँ र त्यसको फ्रिक्वेन्सीलाई हामी नेचुरल फ्रिक्वेन्सी भन्छौँ है। नेचुरल फ्रिक्वेन्सीले ओसिलेट गर्न थाल्छ, त्यो ओसिलेसनलाई हामी फ्री ओसिलेसन भन्छौँ है। त्यसमा चाहिँ ड्याम्पिङ स्याम्पिङको कुरा हामी गरेको छैनौँ है, फ्री ओसिलेसनमा ड्याम्पिङ स्याम्पिङ हुँदैन है। ड्याम्पिङ भनेको अर्को फ्याक्टर हो है, जसले के गर्छ ड्याम्प्ड ओसिलेसन भनेको कुनै एउटा मिडियममा चाहिँ ओसिलेट गरिरहेको छ है, र त्यहाँको फ्रिक्सनले चाहिँ त्यसलाई अपोज गरिरहेको छ त्यसको मोसनलाई, भने त्यसको भेलोसिटी अभियसली घट्ने भयो है। भेलोसिटी घटेपछि काइनेटिक इनर्जी घट्यो, काइनेटिक इनर्जी घटेपछि के हुन्छ हाम्रो पोटेन्सियल इनर्जी पनि घट्छ। पोटेन्सियल इनर्जी कसरी घट्छ त, थोरै भेलोसिटी भयो भने के हुन्छ धेरै माथिसम्म पुग्दैन, त्यो हाइट गेन गर्दैन है, भेलोसिटी कम भयो भने। जसरी भेलोसिटी कम हुन्छ त्यसरी हाइट गेन पनि कम हुँदै जान्छ है, यो हाइट गेन भन्छ यसलाई है। म्याक्स यसरी के भयो त, यो डिस्प्लेसमेन्ट भयो नि जुन, हो त्यो पनि के हुन्छ कम डिस्प्लेसमेन्ट कभर गर्छ कम भेलोसिटी भयो भने है, भनेपछि हाम्रो पोटेन्सियल इनर्जी पनि कम हुन्छ। पोटेन्सियल इनर्जी भनेको एम्प्लिच्युड कम भएर भएको हो है, एम्प्लिच्युड गर्दै। अब फोर्स्ड ओसिलेसन, अब यस्तो ड्याम्पिङ हटाउनको लागि है, यस्तो ड्याम्पिङ हटाउनको लागि हामी पिङ खेल्दा पनि यसरी पछाडिबाट धकालेको हुन्छौँ कि हुँदैनौँ, यसरी यहाँ पिङ खेल्दाखेरि यसरी धकल्छौँ कि धकल्दैनौँ, धकल्छौँ है, पिरियोडिकल्ली धकल्छौँ। अहिले यो यसरी गयो फेरि यहाँबाट फर्केर आउँछ अनि फेरि हामी धकल्छौँ यसरी है, फेरि जान्छ यसरी फेरि फर्केर आउँछ फेरि हामी धकल्छौँ, ठिक छ। यसरी पिरियोडिकल्ली हामी फोर्स दियौँ भने के गर्छ, मोसन हुनको लागि हामी फोर्स दियौँ भने त्यस्तोलाई हामी भन्छौँ फोर्स्ड ओसिलेसन है, फोर्स्ड ओसिलेसन, फोर्स दिने मोसनको लागि फोर्स दिने, ठिक छ, ताकि के नहोस् ताकि त्यसको एम्प्लिच्युड घट्दै नगोस्। एम्प्लिच्युड केले घट्छ, त्यो फ्रिक्सनले गर्दाखेरि त्यसको एम्प्लिच्युड घट्दै जान्छ, इनर्जी घट्दै जान्छ है। ड्याम्पिङ नहोस् भनेर हामी पिरियोडिकल्ली यसरी फोर्स दिन्छौँ, यसरी फोर्स दिन्छौँ। यो फोर्स अब हामी यहाँ पिङ पिङ खेल्दाखेरि त मान्छेले दिने भयो, अरू अरू इक्जाम्पलमा अरू अरू छुट्टै केसहरू हुन्छ है। अब यो फोर्सले के गर्न सक्छ, एउटा यसको एम्प्लिच्युड बढाउन सक्छ, घटाउन पनि सक्छ। कसरी घटाउन सक्छ त, सपोज यो पिङ खेलिरहेछ यसरी है, पिङ खेलिरहेछ यसरी स्विङ भएर यसरी आयो है, आउँदाखेरि ठ्याक्कै उता जाने बेलामा चाहिँ यसरी धकल्दियो भने के हुन्छ, जोडले जान्छ यसरी है, ठ्याक्क उता जाने बेलामा यसरी धकल्दियो भने के हुन्छ, अझै जोडले जान्छ, ठ्याक्क यहाँ सपोज पहिलाको भन्दा माथि पुग्यो, ठिक छ, पहिलाको भन्दा माथि पुग्यो र यसरी फेरि फर्क्यो है, यसरी फेरि फर्क्यो यसरी यहाँ है, फेरि यहाँ पुगेपछि ठ्याक्क फर्किने बेलामा चाहिँ ठ्याक्क फर्किने बेलामा फेरि फोर्स लगाइदियो है, यता जाने बेलामा यही भेलोसिटी भेलोसिटीकै डिरेक्सनमा चाहिँ फोर्स लगाइदियो है, ठ्याक्क यता जाने बेला भएको थियो है, यता जाने बेला भएको थियो, भेलोसिटी यताको भेलोसिटीको डिरेक्सन यता थियो, त्यही भेलोसिटीमै यता फोर्स लगाइदियो भने के हुन्छ, भेलोसिटी बढ्छ, भेलोसिटी बढेपछि के हुन्छ त्यो चाहिँ अझै म्याक्सिमम् डिस्प्लेसमेन्ट गर्छ, अझै माथितिर यसरी जान्छ, जान्छ कि जाँदिन, जान्छ है, भनेपछि एम्प्लिच्युड त्यसरी बढ्दै जान्छ है। र हामी चाहिँ यदि अपोजिट डिरेक्सनमा चाहिँ यो चाहिँ पिङ चाहिँ पिङ खेल्दाखेरि यसरी सपोज यताबाट आइरहेछ, ठ्याक्क यहाँ आइरहेको बेलामा यसरी भेलोसिटीको डिरेक्सन यता छ भने यतैबाट धकल्दियो भने के हुन्छ, यो भेलोसिटीको डिरेक्सन यो भेलोसिटीको त के हुन्छ अपोज गर्छ नि होइन, यो फोर्सले के गरिदिन्छ यो भेलोसिटीलाई घटाइदिन्छ है, यो मिलेन डिरेक्सन मिलेन है, फोर्सको डिरेक्सन भेलोसिटीको डिरेक्सन मिलेन, त्यही भएर यहाँ चाहिँ के भयो एम्प्लिच्युड घट्ने भयो। अब यो यहाँ माथिसम्म पुग्ने थियो भने त्यहाँ माथिसम्म नपुगिकन यहीँबाट फर्किने भयो है, यहीँबाट फर्किने भयो, फर्किँदाखेरि धेरै माथि पनि जाने भएन, यहीँसम्म जाने भयो है, यहीँसम्म जाने भयो है, भनेपछि यसरी हाम्रो एम्प्लिच्युड पनि घटाउन मिल्छ, ठिक छ, ठिक छ है। भनेपछि यो फोर्स्ड ओसिलेसनले के गर्छ, दुईवटा काम गर्छ, यदि यसको चाहिँ फ्रिक्वेन्सी चाहिँ एसित मिल्यो भने है, यसको फ्रिक्वेन्सी एसित ठ्याक्क मिल्यो भने चाहिँ यसले के गरिदिन्छ एम्प्लिच्युड बढाउने काम गरिदिन्छ,
फ्रिक्वेन्सी मिल्नु भनेको यो एकचोटि यसरी गयो र यसरी फर्क्यो है, ठ्याक्क त जाने बेलामा भएको थियो, ठ्याक्क त्यही बेलामा फोर्स लगाइदियो है, र फेरि गयो यसरी, फेरि फर्क्यो, अब फेरि जाने बेला भएको थियो, फेरि ट्याक्क फोर्स, यो भनेको हाम्रो पिरियोडिक फोर्स है, टाइम पछि दिने फोर्स, इन्टरभलमा, रेगुलर इन्टरभलमा, रेगुलर टाइम इन्टरभलमा दिइने फोर्स है, इन्टरभलमा दिइने फोर्स, एक्सटर्नल फोर्स, ठिक छ, रेगुलर टाइम इन्टरभलमा दिइने एक्सटर्नल फोर्स। र यो जुन टाइम इन्टरभल छ, त्यो टाइम इन्टरभल टी छ सपोज है, र यसको टाइम इन्टरभलसित म्याच खायो, यो चाहिँ यसरी गएर यसरी गयो, त्यहाँबाट यसरी फर्क्यो, त्यो फर्किने टाइम पनि टी नै लागेको थियो भने यसको यो फोर्सको टाइम है, फोर्सको टाइम इन्टरभल र यो यसको टाइम इन्टरभल, यो ओसिलेसनको टाइम इन्टरभल मिल्यो भने के हुन्छ त, ठ्याक्क चाहिँ यो फोर्सले के गर्छ, एम्प्लिच्युड बढाउने काम गर्छ है, ठ्याक्क यो फोर्स एम्प्लिच्युड, अथवा यसको चाहिँ फ्रिक्वेन्सी मिल्यो, टाइम पिरियड मिल्नु भनेको फ्रिक्वेन्सी मिल्नु हो है, टाइम पिरियड फ्रिक्वेन्सी इज इक्वल टु 1/T हो होइन, टाइम पिरियड मिल्नु भनेको फ्रिक्वेन्सी मिल्नु हो है, दुइटैको फ्रिक्वेन्सी मिल्यो भने के हुन्छ त, यो ओसिलेसनको फ्रिक्वेन्सी र यो हामीले रेगुलर इन्टरभलमा जुन फोर्स प्रोभाइड गरिरहेको छौँ, एक्सटर्नल फोर्स, त्यसको फ्रिक्वेन्सी मिल्यो भने के हुन्छ, यसको चाहिँ एम्प्लिच्युड बढ्छ है, र त्यस्तो केसलाई हामी के भन्छौँ, रिजोनेन्स है, त्यस्तो केसलाई के भन्छौँ त, रिजोनेन्स भन्छौँ है, रिजोनेन्सले के गर्छ, अब यसको एम्प्लिच्युड बढ्दै बढ्दै जान्छ, ठिक छ, अहिले यहाँ पुगेको थियो, फेरि यसरी आउँछ, फेरि फोर्स लगाइदिन्छ, ठ्याक्क यसरी फर्किने बेलामा ठ्याक्क यो अझै माथि पुग्छ यसरी होइन, यसरी फेरि फर्केर आउँदाखेरि ठ्याक्क यति माथि पुगेको हुन्छ होइन, यति माथि पुगेको हुन्छ र ठ्याक्क फेरि फर्किने बेलामा यसरी, यसरी फर्किने बेलामा ठ्याक्क फोर्स लगाइदिएपछि के हुन्छ, फेरि हाई भेलोसिटी, पहिलाको भेलोसिटी भन्दा नि हाई भेलोसिटीले कुद्ने भयो, फेरि अझै माथि पुग्ने भयो, ठिक छ, यसरी चाहिँ के हुन्छ अझैमा। र यहाँ हाम्रो के सोच्न सक्छौँ भन्दाखेरि, यति माथिबाट आउँदाखेरि त जुन टाइम छ त्यो टाइम त चेन्ज होला भनेर, टाइम चेन्ज हुँदैन है, जति माथि पुगे पनि, जति ठुलो डिस्प्लेसमेन्ट गरे पनि टाइम चाहिँ चेन्ज हुँदैन, टाइम पिरियड एउटै हुन्छ, टाइम पिरियड केमा डिपेन्ड गर्दैन, एम्प्लिच्युडमा डिपेन्ड गर्दैन है, भनेपछि हाम्रो यो फोर्स दिने टाइम इन्टरभल र यो फोर्स दिने टाइम इन्टरभल र यो एम्प्लिच्युडसित केही मतलब हुँदैन है, यसको चाहिँ थोरै एम्प्लिच्युड, सानो एम्प्लिच्युड, ऊ यत्रो एम्प्लिच्युड छ भने पनि त्यही टाइम पिरियड हुन्छ, यहाँबाट गएर यसरी फर्किने टाइम है, र टाइम र एम्प्लिच्युड धेरै भयो भने पनि त्यही टाइम इन्टरभल हुन्छ है, यहाँ यसरी माथि गयो, माथि गएर यसरी फर्किने जुन यसरी यहाँ गएर यसरी जुन फर्किने टाइम हुन्छ, त्यो टाइममा कुनै चेन्ज आएको हुँदैन एम्प्लिच्युडले गर्दा है, जति माथि गए पनि धेरै टाइम लाग्ने होइन है, त्यही टाइममा त्यो वापिस आइहाल्छ।